एमसीसी खारेज कर, हिन्दू राष्ट्र कायम कर। हाम्रो राज्य हाम्रो देश प्राणभन्दा प्यारो छ। एमसीसी खारेज कर। जसले कानुन हातमा लिए दिन दहाडै राजधानीमा सत्तारूढ कांग्रेस नेतामाथि सांघातिक हमला गरे, गैर कानुनी हरकत र आपराधिक मनोवृत्ति विरुद्ध प्रतिरोधमा सत्तारूढ कांग्रेस। एक व्यक्तिको कानुन हातमा लिने दुष्प्रयासले प्रहारको निशानामा गृहमन्त्रीको राजीनामा माग्दै कांग्रेसका भातृ संगठनहरू, देशको अशान्ति र असुरक्षाको द्योतक नेताहरूप्रतिको जनआक्रोशको भद्दा मजाक, कानुनी राजमाथिको खुल्ला चुनौती। राजधानीमै कांग्रेस नेता महेन्द्र यादवमाथिको खुकुरी प्रहार काण्ड, दोषीलाई कारबाही र शान्ति सुरक्षा कायम राख्न सक्षम होला सरकार। नेता विरुद्धको जनाक्रोश र आपराधिक श्रृंखलाको चिरफार विशेष। सम्माननीय सभामुख महोदय, नेपाली कांग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि काठमाडौँमा सांगठिक आक्रमण भएको छ। मैले जो साँझ चिकित्सकहरूलाई गएर भेटेँ, चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। मैले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सांगठिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा शङ्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ। म नेपाली कांग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु। यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री, गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन? हिजो मैले समाचारहरू पनि पढेँ सम्मानित सभामुख महोदय, के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर लेखिएको छ। यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्। महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे। के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि सांगठिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? म नियतमाथि प्रश्न गर्दिनँ, तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ यो बेलामा। यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू, सञ्चार माध्यम, नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ, तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्केका छौँ, तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई भजाएर अराजकता मच्चाउने पहल कदमीहरू भएको हामी यत्रत्र देखिरहेका छौँ। महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन, यो मान्छे मर्यो भन्ने होइन सभामुख महोदय, काल पल्क्यो भन्ने कुरा हो। त्यसैले यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ। अराजकताले जसरी नेपाली समाजलाई गाँच्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट जसरी हामी यसलाई वैध वा जायज ठहराउने कोसिसहरू गरिरहेका छौँ, यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने अवस्था आउन सक्छ। यो बारेमा हामी सबै सचेत हुनुपर्छ। अन्त्यमा
सम्माननीय सभामुख महोदय, म एउटा अर्को विषयमा मात्र ध्यान आकर्षण गराउन चाहन्छु। यही बिचमा हामीले सुन्यौँ कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्, यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु। काठमाडौँको मध्यभागमा पत्रकारहरूसँग आफ्नो अभिव्यक्तिहरू राखेर फिर्ता हुने क्रममा नेपाली काङ्ग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि जुन प्रकारले साम्भादिक हमला भयो, यो हमलाप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म भर्त्सना गर्न चाहन्छु र यो घटनाको सम्माननीय प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्छ, जवाफ दिनुपर्छ। काठमाडौँको मध्यभागमा यस प्रकारले सत्ता पक्षको पार्टी केन्द्रका सहमहामन्त्री, संविधान सभाको सदस्य यस प्रकारले असुरक्षित हुने जुन प्रकारको जे परिस्थिति बन्यो, सरकारले गम्भीरताका साथ यसलाई सदनमा आएर जवाफ दिनुपर्छ माग गर्न चाहन्छु। यस्ता घटना देशका विभिन्न ठाउँहरूमा भइरहेका छन्। प्रमुख प्रतिपक्ष दलका नेता आफ्ना क्षेत्रहरूमा जाँदाखेरि, जनताका बिचमा जाँदाखेरि विभिन्न खालका धावा बोलिने, आक्रमण हुने यो क्रम विगतदेखि नै श्रृङ्खला चलिरहेको थियो। हिजो प्रतिपक्षलाई थियो, ध्यान कम दियो होला। आज सत्तापक्षका सांसदतर्फ पनि यस प्रकारको खोजी आक्रमण हुने, नेताहरू छानी आक्रमण हुने, धारिलो हतियार प्रयोग गर्ने र त्यसपछि त्यसमा आउने कमेन्टहरू पनि ठिक गरियो, अपराधीहरूलाई प्रोत्साहित गर्ने गरी जुन ढङ्गले हुन खोजिएको छ, यसमा सरकारले निर्ममताका साथ अध्ययन गरियोस्, छान्न अगाडि बढाइयोस्, यो माग गर्न चाहन्छु। मैले सामान्य सभामुख महोदय अर्को विषय मान्य गगन थापाज्यूले केही विषय राखिसक्नु भएको छ। मकवानपुर क्षेत्रको था नगरपालिका वार्ड नम्बर 10 निवासी जितबहादुर गोपाली यति बेला उहाँ पोर्चुगलमा हुनुहुन्छ। आफ्नो छोरीको सुन्दर भविष्यको सपना त्यो साँचेर उचित शिक्षा दिउँला, दीक्षा दिउँला, छोरीको भविष्य उज्जवल बनोस् भन्ने त्यो सपना बोकेर उनी 1 वर्षदेखि पोर्चुगलमा छन्। उनको एउटा मात्रै सन्तान हुन्, रेजिसा 5 वर्षकी। उनले आफ्नो बुबा कृष्णबहादुर र श्रीमती रीता गोपालीलाई जिम्मा लगाएर उनी पोर्चुगल गए। तर उनको सपना चकनाचुर भयो। त्यो सपना कान्ति बाल अस्पतालको गम्भीर लापरवाही, चरम गैर जिम्मेवारीपन, जसका कारणले गर्दा 5 वर्षको एउटा बच्चा उपचार नपाएर पटक पटक त्यहाँको सेक्युरिटी गार्डलाई भनियो, कर्मचारीलाई भनियो, बिरामी असाध्यै गाह्रो भइरहेको छ, सहन नसक्ने अवस्था भयो, बोल्न बन्द भइसक्यो, कम्तीमा पनि इमर्जेन्सीको ढोका खोलिदेऊ, इमर्जेन्सीभित्र पुग्न देऊ, डाक्टरका पुग्न देऊ, पटक पटक भनियो। तर त्यो निज बच्चा परिवारले यस प्रकारको अनेकौँ अन्याय विनय गर्दा, क्रोधन गर्दा, बिन्ती गर्दा समेत सम्मान्य सभामुख महोदय 2 घण्टा हजुरबुवाको काखैमा बच्चा रहनु पर्ने अन्तिम समयमा 2 घण्टापछि बल्ल तल्ल सेक्युरिटी गार्डलाई ठेलेर, बलपूर्वक ठेलेर इमर्जेन्सी कक्षभित्र प्रवेश गर्ने, त्यसपछि बच्चाको अवस्था अन्तिम भइसकेको थियो। 10-15 मिनटमा रेजिसा ती सानी नानीको मृत्यु भयो। सम्मान्य सभामुख महोदय, मृत्यु एउटा भयो, सिङ्गो परिवार एउटा पीडामा हुनुहुन्छ। यसले के देखाउँछ भने अस्पतालभित्रको चरम लापरवाही, व्यथिति एकातिर देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन, त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन। त्यति मात्र होइन, स्वास्थ्य मन्त्रीज्यूले यो संसदमा आएर यो विषय आज पहिल्यै समय लिएर बताउनु पर्थ्यो, देशलाई बताउनु पर्थ्यो। यो देशभरि यस्ता सरकारी अस्पतालमा यस्ता व्यथिति भइरहेको सूचनाहरू आइरहेको छ, यस बारेमा म सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो घटनामा, त्यो लापरवाही र गैर जिम्मेवारीपनमा जोडिएका अस्पताल व्यवस्थापन समिति, त्यहाँको निर्देशक लगायतको टिम अध्ययनमा ल्याइयोस्, दोषीहरू पर कारबाही गरियोस्, यो माग गर्न चाहन्छु। सँगसँगै
म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको सम्बन्धित म मन्त्रालयको मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। अविलम्ब ती पीडितले न्याय पाउनुपर्छ। न्याय पाउने कुराको सुनिश्चितता सरकारबाट हुनुपर्छ, क्षतिपूर्तिको सुनिश्चितता हुनुपर्छ। आइन्दा यस्ता घटना नघटोस् भन्नेतर्फ पूर्ण क्षमतामा चल्नुपर्ने भौतिक पूर्वाधारहरू छ। 52 पूर्ण क्षमतामा आइसियु छ, 52वटा सही आइसियु छ। त्यो पूर्ण क्षमता चल्ने जनशक्ति बजेटको ठिक ढङ्गले यदि सरकारले व्यवस्थापन गरेको भए यस्तो दुर्घटनाहरू हुँदैन थियो। यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउँदै पीडितले न्याय पाओस्, क्षतिपूर्ति पाओस्, यो माग गर्न चाहन्छु। सपोर्टर्स क्लबमा भएको दुर्घटनाको विषयमा मैले केही कुरा प्रश्न राख्न चाहन्छु, किनकि म पनि त्यहाँ थिएँ। हामीले बोलिसकेपछि महेन्द्र यादवजी, मान्य महेन्द्र यादवजी बाहिर निस्किँदाखेरि एउटा व्यक्तिले खुकुरी प्रहार गर्यो मेरो आँखाको अगाडि, उहाँ घाइते हुनुभयो। त्यो व्यक्तिलाई प्रहरीले समात्यो, त्यहीँ च्याप्प समात्यो र समातिसकेपछि उहाँले केही नाराहरू लगाए। तर यो विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति आक्षेप लगाउने जस्तो कुराहरू आए। उहाँले राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा र एमसीसीको विरोधमा नारा लगाए र महेन्द्रजीले बोल्दाखेरि पनि उहाँले त्यहाँ विरोध जनाइराख्नु भएको थियो। र त्यो घटनाप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास नगरेको थियो, न आउने दिनमा गर्छ। यो विषय प्रष्टै होस् कि त्यो व्यक्ति हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन र उसमाथि हुनपर्ने कारबाही हुनुपर्छ। हिजो राति बाजुराको पडुसेनमा हर्कबहादुर मल्लजीको घरमा उहाँको दिदी मात्रै भएको बेलामा मान्छेहरू गएर, डाकाहरू गएर 50 लाखको माल लुटेर उहाँको हत्या भएको छ। त्यो विषयमा गृह मन्त्रालयबाट छानबिन भएर दोषीलाई कारबाही हुनको लागि हामी जोरदार माग गर्दछौँ। केही दिन अगाडि आज पनि हाम्रो परराष्ट्र र पर्यटन समितिमा कुरा उठेको छ। चिनिया राजदूतको अभिव्यक्तिले नेपाललाई अप्ठ्यारो पार्न स्थितिमा पुगेको छ। राजदूतहरूले आफ्नो देशको विषयमा कुरा गर्ने हो र आफ्नो देश र नेपालको विषयमा कुरा गर्ने हो। अर्को तेस्रो मुलुकको विषयमा कुरा गरेर नेपाल जस्तो हाम्रो देश छ, भू राजनीतिक परिस्थितिमा हामी छौँ, जुन परिस्थितिमा छौँ, हामी कुनै पनि विवाद र अथवा चाहिँ नि अप्ठ्यारोमा पर्न चाहँदैनौँ। हाम्रो लागि भारत र चीन र अरू देशहरूसित हामी राम्रो सम्बन्ध, पञ्चशीलको नीतिमा हामी रहन पर्छ र राजदूतहरूलाई यस्तो अभिव्यक्ति नदोहोऱ्याइदिन हुनको लागि परराष्ट्र मन्त्रालयले नोट पठाएर सचेत गराउनु पर्छ। अन्तिममा सभामुख महोदय, आजभोलि तराईको जिल्लाको भन्सारहरूमा आतङ्क मचेको छ। एउटा पुरानो नियम अहिले अर्थ मन्त्रालयले भन्सार मार्फत लागू गर्न प्रयास भइरहेको छ। 100 रुपियाँभन्दा बढीको मालको भन्सार गर्नुपर्ने। हाम्रो खुला बोर्डर छ, हजारौँको सङ्ख्यामा यताउता हाम्रो जनता जाँदाखेरि त्यहाँ भन्सारमा त्यहाँ आतङ्क मचेको छ। 100 रुपियाँमा त एउटा गन्जी आउँदैन। सभामुख महोदय, के गर्न खोजेको? हामीले आफ्नै जनतालाई दुःख दिन खोजिरहेको छौँ। यसलाई मिलाउनु पर्यो, यो नियम हटाउनु पर्यो। र अर्को, हामी पर्यटनका कुरा गर्छौँ, हामी विदेशी पर्यटनलाई नेपालमा ल्याउने कुरा गर्छौँ र आज हामी के गरेको छौँ? हाम्रा बोर्डरहरूमा तमाम कसिनोहरू खुलेको छ, तमाम पर्यटनका व्यवसायहरू भइरहेको छ। तर भारतीय रुपियाँ 500 कोहीले ल्यायो भने त्यो व्यक्तिलाई समातेर हाम्रो देशमा कारबाही गर्न खोजिन्छ। यो के गर्न खोजेको? 100 रुपियाँको नोट ल्याउन मात्रै नेपालले अनुमति दिएको छ। यस्ता कुराहरूले नेपालको प्रगति, नेपालको आर्थिक स्थिति कहिले पनि उमो लाग्दैन। सभामुख महोदय, यो हाउसले यस्ता कुराहरूलाई गम्भीर रूपले लिएर हामीले सरकारलाई सचेत गराउनुपर्छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री पूर्व मन्त्री महेन्द्र यादवमाथि जुन साङ्घातिक हमला सार्वजनिक स्थलमा भएको छ, त्यो प्रति म खेद व्यक्त गर्दछु र दोषीमाथि कडाभन्दा कडा कारबाही होस् भनेर सरकारसँग माग पनि गर्दछु। अहिले देशमा 72वटा भन्दा बढ्ता नर्सिङ कलेजहरू बन्द गरिएको छ। नर्सिङ, यो चिकित्सा शिक्षा आयोगका अध्यक्ष भन्नुहुन्छ
बाहिर पढ्ने विद्यार्थीलाई एनओसी नलिकन गएका विद्यार्थीहरूलाई यहाँ मान्यता दिइने छैन भनेर बडो गर्वका साथ भन्दै गरेको मैले टेलिभिजनमा सुने। यो नेपालका नर्सिङ कलेजहरू बन्द गरेर छिमेकी मुलुकहरूका नर्सिङ कलेजमा विद्यार्थीहरू पठाउन बाध्य गर्ने यो मान्छे को हो, यो कसको स्वार्थमा यो काम भइराखेको छ, यस कुराको खोजी निन्दा अब संसदले गर्ने कि नगर्ने सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। एमसीसी कायम कर, हिन्दू राष्ट्र कायम कर। हाम्रो राज्य हाम्रो देश प्राणभन्दा प्यारो छ। एमसीसी कायम जसले कानुन हातमा लिए दिन दहाडै राजधानीमा सत्तारूढ कांग्रेस नेतामाथि सांघातिक हमला गरे, गैर कानुनी हरकत र आपराधिक मनोवृत्ति विरुद्ध प्रतिरोधमा सत्तारूढ कांग्रेस। एक व्यक्तिको कानुन हातमा लिने दुष्प्रयासले प्रहारको निशानामा गृहमन्त्रीको राजीनामा माग्दै कांग्रेसका भातृ संगठनहरू, देशको अशान्ति र असुरक्षाको द्योतक नेताहरूप्रतिको जनआक्रोशको भद्दा मजाक, कानुनी राजमाथिको खुल्ला चुनौती। राजधानीमै कांग्रेस नेता महेन्द्र यादवमाथिको खुकुरी प्रहार काण्ड, दोषीलाई कारबाही र शान्ति सुरक्षा कायम राख्न सक्षम होला सरकार। नेता विरुद्धको जनाक्रोश र आपराधिक श्रृङ्खलाको चिरफार विशेष। सभामुख महोदय, नेपाली कांग्रेस सहमहामन्त्री पूर्व संविधान सभा सदस्य महेन्द्र यादवमाथि भएको आक्रमणप्रति भर्त्सना गर्दै दोषी उपर कारबाहीको माग गर्छु। सभामुख महोदय, चुरोट, भेष, ब्रेक सु लगायत सुन लुकाएर ल्याउने तस्करहरूसँग देशको उच्च पदमा रहनेहरूको संलग्नता रहनु देशको निमित्त दुर्भाग्य हो। अर्को दुर्भाग्य राजनीतिक शक्तिको आडमा सेटिङ मार्फत विदेशी सुन तस्करहरूको काभ्रे र काठमाडौँ जिल्लाबाट नागरिकता र राहदानी निकालेको कुरा अनुसन्धानबाट खुल्नु हो। तर विदेशीलाई नागरिकता कसरी दिए, नागरिकता जारी हुँदा जिल्ला प्रमुख को थिए र किन दिए, यसमा गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस्। भुटानी शरणार्थी काण्डमा कुनै पनि रकम लेनदेन नभएको, राज्यलाई गैर कानुनी हानि नोक्सानी पुर्याउने कार्यमा संलग्न नभएको, न तथ्य प्रमाण पेश भएको छ, न कुनै पीडितको रकम बुझाएको छु भनेर बयान दिएको अवस्था छ। राजनीतिक प्रतिशोधको आधारमा कोही निर्दोष व्यक्ति फस्नु हुँदैन। तथ्यको गहिराईमा नपुगी कसैको छवि र प्रतिष्ठामा आँच आउने गरेर किन पूर्वपक्षमा राखिएको छ। भ्रिकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा अन्तर्क्रिया कार्यक्रम सकेर बाहिर निस्किएपछि कांग्रेसका सहमहामन्त्री तथा संविधान सभा सदस्य तथा पूर्व मन्त्री महेन्द्र यादवमाथि नुवाकोट निवासी श्यामबाबु सापकोटाबाट सङ्घातिक हमला भएको छ। दिन दहाडै रिपोर्टर्स क्लब अगाडि पछाडिबाट खुकुरी प्रहार गरी हमला हुँदा कार्यक्रम सञ्चालकहरूले त्यहाँको सुरक्षा व्यवस्था कस्तो गरेको थियो त? दिन दहाडै यस्तो स्थानमा खुकुरी प्रहार हुन्छ भने जनताले के सुरक्षा महसुस गर्ने? शान्ति सुरक्षा हामीले के महसुस गर्ने? काठमाडौँ जस्तो ठाउँमा यस्तो घटना घट्छ भने देशको कुना काप्चामा बस्ने नागरिक सधैँ त्रासमा बस्नुपर्ने अवस्था रहनुपर्ने हो। त्यसको खेद प्रकट गर्दछु र छानबिन गरी कारबाहीको कडाभन्दा कडाईको कारबाहीको लागि माग गर्दछु। आज हाम्रो देश कता जाँदैछ र हामी कता जाँदैछौँ भन्ने विषयमा चाहिँ हामी धेरै चिन्तित छौँ। किनभने मात्र नेपाली कांग्रेसका सहमहामन्त्री पूर्व मन्त्रीज्यूलाई जुन साङ्घातिक हमला भयो, यो हिसाबले हेर्ने हो भने हामी पनि सुरक्षित छैनौँ भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ लागिरहेको छ। यो विषयमा जुन उहाँप्रति साङ्घातिक हमला भयो त्यसप्रति घोर भर्त्सना चाहिँ गर्न चाहन्छु र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सभामुख महोदय, मैले यो भन्दा पनि पहिला यो सदनमा चाहिँ मैले आफ्ना कुराहरू जिल्लाका विषयमा धेरै कुराहरू राखेको छु, तर त्यो विषयमा चाहिँ कुनै पनि व्यवहारिक कुराहरू चाहिँ मैले पाएको छैन।
भन्न पनि म यो सदन मार्फत भन्न चाहन्छु। आज देशभर मनसुनको कारणले, बाढी पहिरोको कारणले कर्णाली प्रदेशमा मात्र नभई सम्पूर्ण जिल्लाहरूमा चाहिँ बाटोघाटोको समस्याहरू रहेको छ। एमसीसी खारेज कर, हिन्दू राष्ट्र कायम कर। हाम्रो राज्य, हाम्रो देश प्राणभन्दा प्यारो छ। एमसीसी खारेज कर। जसले कानुन हातमा लिए दिन दहाडै राजधानीमा सत्तारूढ कांग्रेस नेतामाथि सांघातिक हमला गरे, गैर कानुनी हरकत र आपराधिक मनोवृत्ति विरुद्ध प्रतिरोधमा सत्तारूढ कांग्रेस। एक व्यक्तिको कानुन हातमा लिने दुष्प्रयासले प्रहारको निशानामा गृहमन्त्रीको राजीनामा माग्दै कांग्रेसका भातृ संगठनहरू, देशको अशान्ति र असुरक्षाको द्योतक नेताहरूप्रतिको जनआक्रोशको भद्दा मजाक, कानुनी राजमाथिको खुल्ला चुनौती। राजधानीमै कांग्रेस नेता महेन्द्र यादवमाथिको खुकुरी प्रहार काण्ड, दोषीलाई कारबाही र शान्ति सुरक्षा कायम राख्न सक्षम होला सरकार। नेता विरुद्धको जनआक्रोश र आपराधिक श्रृङ्खलाको चिरफार विशेष। सम्माननीय सभामुख महोदय, नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवजीलाई हिजो जुन सांघातिक आक्रमण भयो त्यसको घोर भर्त्सना गर्छु र तत्काल नेपाल सरकारले यसमा गम्भीरतापूर्वक ध्यान दियोस्। मुलुकमा धेरै ठुलो अराजकता फैलिएको छ, जसलाई जे बोले पनि हुने, जसले जे गरे पनि हुने। सभामुख महोदय, यो राम्रो भएन। कसैले सिंहदरबार आगो लगाइदिन्छु भनेको छ, कसैले जातीय संहिता ल्याएर दिन्छु भनेको छ, लाखौँको जुलुस निकालिदिन्छु भनेको छ। सत्तामा भाव हो कि, सरकारमा भाव कि, मन्त्री भाव कि, प्रधानमन्त्री भाव कि, मेयर भाव कि, जसले जे बोले पनि हो त जनताले त गर्ने नै भयो। सभामुख महोदय, यसतिर गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, यसलाई एकदमै ध्यान दिनुपर्ने भयो। सम्माननीय सभामुखज्यू, सबभन्दा पहिले रिपोर्टर्स क्लबमा भएको माननीय महेन्द्र यादवमाथिको सांघातिक आक्रमणको घोर भर्त्सना गर्दछु र अपराधीलाई कारबाहीको माग गर्दछु। सम्माननीय सभामुख महोदय, 2080 साल भाद्र 20 गते अन्दाजी 2 बजेतिर नेपाली कांग्रेसका सहमहामन्त्री, संविधान सभाका सदस्य, पूर्व सांसद एवं पूर्व मन्त्री महेन्द्र यादवजीका माथि सांघातिक आक्रमण भएको छ। एकजना श्यामबहादुर सापकोटा भन्ने मानिसले खुकुरी प्रहार गरेर उहाँका माथि अत्यन्त क्रूरतापूर्वक र सांघातिक ढङ्गले आक्रमण गरिएको छ। उहाँको आक्रमणले टाउको पछाडिपट्टिको माथिल्लो भागमा र घाँटीमा खुकुरीको चोट छ। यो आक्रमण हेर्दाखेरि प्रष्ट देखिन्छ आक्रमणकारीको उद्देश्य ज्यान मार्ने नै उद्देश्य हो र ज्यान मार्नकै लागि गरिएको प्रहार अत्यन्त क्रूरतापूर्ण, सांघातिक र बर्बर खालको जुन प्रहार भएको छ, यसबाट उहाँको ज्यान बाँचेको स्थिति छ। मसिङ्गो नेपाली कांग्रेसका तर्फबाट, नेपाली कांग्रेस संघीय संसदीय दलका तर्फबाट यो आक्रमणको घटनाको घोर भत्सना गर्न चाहन्छु, घोर निन्दा गर्न चाहन्छु र नेपाल सरकारलाई यसमा पक्राउ परेका दोषी लगायत अरू पनि मानिसहरूको काहीँ कतै संलग्नता छ भने सत्य तथ्य छानबिन गरी कानुन बमोजिम कडाभन्दा कडा कारबाही गरियोस् भन्ने म नेपाली कांग्रेस र संसदीय दलका तर्फबाट नेपाल सरकारसँग माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो घटना सामान्य छैन।
त्यसो भएको हुनाले म माननीय गृहमन्त्रीजीलाई, माननीय उपप्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यसपछि बस्ने प्रतिनिधि सभाको यो बैठकमा यो घटनाका बारेमा सम्पूर्ण सत्य तथ्य विवरणको जानकारी र यसमा भए गरेका सम्पूर्ण कामहरूको विवरण उहाँले यो गरिमामय सदनमा प्रस्तुत गर्नुहुनेछ भन्ने पनि म नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अहिले हाम्रो पार्टीको सहमहामन्त्री महेन्द्र यादवजी ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ। उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। सभामुख महोदय, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। हामीले यो व्यवस्थालाई बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय पद्धतिका रूपमा अवलम्बन गरेका छौँ, विकास गरेका छौँ र यसमा हामी काम गरिराखेका छौँ। यो व्यवस्था नेपाली जनताको 70 वर्षभन्दा पनि लामो त्याग, तपस्या र एउटा ठुलो आन्दोलन क्रान्तिहरूको इतिहास निर्माण गरेर नेपाली जनताले यो व्यवस्थामा यो देशलाई पुर्याएका हुन्। र म के आग्रह गर्न चाहन्छु भने आज पनि नेपाली जनता यो देशमा लोकतन्त्रको पक्षमा छन्, बहुलवाद सहितको बहुदलीय व्यवस्थाको पक्षमा छन्। आज पनि नेपाली जनता संघीयताको पक्षमा छन्, नेपाली जनता गणतन्त्रको पक्षमा छन्। म यो आग्रह गर्न चाहन्छु। जनताको चाहना के हो, जनताको आकांक्षा के हो, नेपाली जनताले कुन व्यवस्था अवलम्बन गर्न चाहेका छन् भन्ने विषयको मापन भनेको, त्यसको यन्त्र भनेको निर्वाचन हो। आजभन्दा 1 वर्ष पहिला स्थानीय तहको निर्वाचन भएको छ र स्थानीय तहको निर्वाचनमा केही अपवाद बाहेक अत्यधिक बहुसङ्ख्यामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर पार्टीहरू र त्यो पक्षधर मानिसहरू जितेका छन्। त्यो नेपाली जनताको अभिमत हो। आज हामी सङ्घीय संसदमा उभिएका छौँ, प्रतिनिधि सभामा उभिएका छौँ। हामीले 9 महिना पहिला सङ्घीय संसदको प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचन गरेका छौँ। आज म आग्रह गर्न चाहन्छु, नेपाली जनताको 9 महिना पहिला अभिव्यक्त भएको मत आज यो सम्मानित सदनमा 95% भन्दा बढी छ। त्यो मत भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षको मत। म यति कुरा यसकारण निवेदन गर्दैछु, यसकारण म आग्रह गर्दैछु कि आज यो देशमा कृत्रिम रूपले, कथाकथित रूपले एउटा भाष्य तयार गर्ने प्रयत्न भएको छ। त्यो भाष्य भनेको के हो भने नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासँग सहमत छैन। यो व्यवस्था ल्याउनका लागि यो देशमा सबैभन्दा ठुला क्रान्ति र राजनीतिक अभियान सञ्चालन गर्ने नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत यो सदनमा भएका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर पार्टीहरू पुराना पार्टी खत्तम हुन्, खराब हुन्, के पनि होइनन् भन्ने एउटा कृत्रिम भाष्य तयार गर्ने प्रयत्न भइरहेको छ। म यो आग्रह गर्न चाहन्छु। यो भावना, यो भाष्य नेपाली जनताको भावना र भाष्य होइन। यो कृत्रिम रूपले यो व्यवस्थाका विरुद्ध आक्रमण गर्ने एउटा पूर्व तयारीका रूपमा नियोजित रूपले केही मानिसहरूले यो भाष्य तयार गर्दैछन्। म यो आग्रह गर्न चाहन्छु। म के निवेदन गर्न चाहन्छु भने यस्ता खालका भाष्य तयार गरेर हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट विचलित हुने, भाग्ने कुनै कारण छैन, अवस्था छैन। किनभने यो नेपाली जनताले त्याग, तपस्या र बलिदानबाट ल्याएको व्यवस्था हो। लोकतन्त्रमा पनि केही कमी हुन सक्छन्, केही कमी कमजोरीहरू हुन सक्छन्, मानिस विशेषका गल्तीहरू हुन सक्छन्, तर लोकतन्त्र भनेको आजका दिनमा संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो। नेपालले मात्रै होइन,
विश्वले नै एउटा कुरा मानिराखेको अवस्था हो। लोकतन्त्र संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो र संसारभरि सम्भावना भएका विकल्प रहेका व्यवस्थामा सबैभन्दा राम्रो व्यवस्था हो भनेर स्थापित भएको तथ्य हो। त्यसकारण लोकतन्त्रमा यदि कमी कमजोरी छ, लोकतन्त्रमा केही खराबीहरू छन् भने पनि लोकतान्त्रिक व्यवस्थाले ती कमी कमजोरीलाई आफै ठिक गरेर लैजाने ल्याकत राख्दछ, म यो आग्रह गर्न चाहन्छु। त्यसकारण आफ्ना फरक मतहरू, आफ्ना धारणाहरू, आफ्ना विचारहरू शान्तिपूर्ण ढङ्गले राख्न सकिन्छ। अभिव्यक्तिको स्वतन्त्रता छ, लोकतन्त्र छ। बहुदलीय व्यवस्था मात्रै होइन, बहुलवाद छ। तर आफूसँग असहमत हुने मानिसहरूले राखेका कुराहरू, आफूसँग असहमत हुने विचारलाई निषेध गर्नका लागि खुकुरी कहिले पनि विकल्प हुन सक्दैन, हत्या, हिंसा र आतंक विकल्प हुन सक्दैन। म यो आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले कहिले भौतिक रूपले खुकुरीको आक्रमण भइरहेको छ, कहिलेका मान्छेका जिब्रो खुकुरीका रूपमा यो व्यवस्थाका माथि आक्रमण भइरहेको छ। यी कृत्रिम रूपले बनाएका भाष्यहरू, कृत्रिम रूपले यसरी चाहिँ त व्यवस्थालाई कमजोर गर्नका लागि उठेका खुकुरीहरूलाई हामीले राम्रोसँग चिन्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका नेताको कुरा मैले गरिसकेँ। खुकुरी प्रहार गरेर नेपाली काङ्ग्रेस सकिन्छ, खुकुरी प्रहार गरेर काङ्ग्रेस मर्छ भनेर यदि कसैलाई लागेको छ, त्यो भ्रममा कोही हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु त्यो भ्रम अहिलेदेखि निकालिदिए हुन्छ। म यति आग्रह गर्न चाहन्छु, खुकुरी प्रहार गरेर काङ्ग्रेस मर्दैन, सकिँदैन। म यो निवेदन गर्न चाहन्छु। काङ्ग्रेस लोकतन्त्रका पक्षमा अविचलित ढङ्गले उभिएको पर्वत हो। मानिसले खुकुरी प्रहार गरेर काङ्ग्रेस सकाउँछु भन्नु र टाउको जुदाएर, टाउकोले हिर्काएर पर्वत खसाउँछु भन्नु एउटै हो। म यो आग्रह गर्न चाहन्छु। यो काङ्ग्रेस लोकतन्त्रका पक्षमा अविचलित रूपले उभिँदै रहँदा राणाहरूले आफ्ना टाउका जुदाएका छन्, टाउका फुटे, काङ्ग्रेसको पर्वत उभिराख्यो। पञ्चायतले टाउको जुदाएको छ, राजाले टाउको जुदाएको छ। म के आग्रह गर्न चाहन्छु भने संसारको इतिहासमा पहाडसँग जुझ्ने टाउकाहरू फुट्छन्, तर पहाड फुटेको इतिहास छैन। म यति आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले खुकुरी प्रहार गरेर काङ्ग्रेस, एमाले, माओवादी लगायतका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर राजनीतिक दलहरू पुराना हुन्, खराब छन्, यिनीहरूले यो मुलुकलाई निकास दिन सक्दैन भन्ने एउटा कृत्रिम भाष्य तयार गरेर लोकतन्त्र समाप्त गर्ने यदि कसैको चाहना छ भने त्यो दिवा स्वप्न हुनेछ। म यति पनि कुरा आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले म एउटा कुरा निवेदन गर्छु। श्याम बहादुर सापकोटाका हातमा खुकुरी देखिएको छ। श्याम बहादुर सापकोटाले खुकुरी प्रहार गर्नुभएको छ, यो देखिएको कुरा छ। श्याम बहादुरकै हातमा हो त त्यो खुकुरी, अथवा त्यो खुकुरी श्याम बहादुरको हातमा कसैले पुर्याएको छ? र अर्को कुरा के आग्रह गर्न चाहन्छु भने त्यो खुकुरीको लक्ष्य हाम्रो नेता महेन्द्र यादव मात्रै हो कि लक्ष्य त्योभन्दा अगाडि पनि छ? त्यसकारण त्यो खुकुरी थमाउने प्रवृत्ति को हो? यदि व्यक्ति हो भने व्यक्ति को हो? यदि त्यो खुकुरी श्याम बहादुरका हातमा दिने प्रवृत्ति हो भने त्यो प्रवृत्ति को हो? एमसीसी कायम कर, हिन्दू राष्ट्र कायम कर। हाम्रो राज्य, हाम्रो देश प्राणभन्दा प्यारो छ। एमसीसी कायम कर। जसले कानुन हातमा लिए दिन दहाडै राजधानीमा सत्तारूढ काङ्ग्रेस नेतामाथि सांघातिक हमला गरे, गैर कानुनी हरकत र आपराधिक मनोवृत्ति विरुद्ध प्रतिरोधमा सत्तारूढ काङ्ग्रेस।
कानुन हातमा लिने दुष्प्रयासले प्रहारको निशानामा गृहमन्त्रीको राजीनामा माग्दै कांग्रेसका भातृ संगठनहरू देशको अशान्ति र असुरक्षाको द्योतक नेताहरूप्रतिको जनआक्रोशको भद्दा मजाक कानुनी राजमाथिको खुल्ला चुनौती राजधानीमै कांग्रेस नेता महेन्द्र यादवमाथिको खुकुरी प्रहार काण्ड दोषीलाई कारबाही र शान्ति सुरक्षा कायम राख्न सक्षम होला सरकार नेता विरुद्धको जनआक्रोश र आपराधिक श्रृङ्खलाको चिरफार विशेष